नमस्ते यस यो चाहिँ हाम्रो कुन ठाउँ पऱ्यो आज यस बसिलमा बसिलका एक ओनरसँग चाहिँ हामीले भेट भएको छौँ र उहाँसँग हामी सोध्छौँ यो बसिल के हो, बसिल किन हो, उहाँको अनुभव लिएर म अलिक प्रकाश पारिदिनुहुन्छु। हाम्रो बसिल भनेको यो एउटा कौशलटारबाट बालकोट जाने बाटोमा, बालकोट जाने बाटो कौशलटार चौकबाट बालकोट जाने बाटोमा छ। कौशलटारबाट लगभग 300 मिटर यतापट्टि छ। अनि यो एउटा हाम्रो लोकेसनको हिसाबले हामीले एउटा हाम्रो एउटा कुजिन बनाएको छौँ। किचन ओपन छ, हाम्रो यो बार छ, बार त बस्ने ठाउँ छ, खुल्ला ठाउँमा बस्ने ठाउँ पनि छ। अनि हामीले एउटा ट्राई गरेको छौँ कि यो ठाउँमा एउटा बेस्ट खाना र बेस्ट प्रोडक्ट लिएर आएर हामीले लन्च गर्ने गरिरहेको छौँ। यहाँनिर हेरेको यो वरिपरि खासै राम्रो रेस्टुरेन्ट मैले देखिनँ। त्यही कारणले मैले एउटा हामी तिनजना भएर एउटा राम्रो रेस्टुरेन्टको चाहिँ हामीले रेस्टुरेन्ट चाहिँ बनाउनु खोजेको। जस्तै म, नारायण, सबिन, हामी तिनजना भएर मिलेर एउटा रेस्टुरेन्ट चाहिँ हामीले यहाँनिर राखेको छौँ। अब आउनुहोस्, यहाँनिर किचन हाम्रो ओपन छ, बार छ, त्यसपछि हामीलाई मिटिङ रुम छ, सेमिनार हल छ, सबै कुराहरू हाम्रो चाहिँ छ। यहाँ चाहिँ अल टोटल क्यापेसिटी कतिजना? टोटल क्यापेसिटी हाम्रो 105 क्यापेसिटी हुन्छ हाम्रोमा यहाँनिर सिटिङ क्यापेसिटी। त्यसै गरी अब हामीले जसरी देख्यौँ यसको चाहिँ ओपन किचन छ, ओपन स्पेसेसहरू छ बस्ने, बार सेक्सन छुट्टै छ, रेस्टुरेन्ट सेक्सन छुट्टै रहेछ, बालकनीमा पनि बस्ने ठाउँ रहेछ, त्यो भित्रबाट चाहिँ सानो चाहिँ मिटिङ हल जस्तो पनि छ। यो ठाउँको लागि यो राम्रो हुनुपर्छ। नमस्ते, यहाँलाई स्वागत छ यसमा पाल्नु भएकोमा। हजुरहरूलाई सर्भ गर्नुपर्ने हाम्रो गौरवको कुरा हो। आउनुहोस् हजुरहरू, टेस्ट गर्नुहोस्, हाम्रो रेस्टुरेन्ट भिजिट गर्नुहोस्। स्वागत छ बेसिल हाउस लाउन्ज एन्ड बारमा हजुरहरूलाई। धन्यवाद।